हामी अहिले गलकोट दरबार भएको क्षेत्रमा, पुरानो प्राचीन दरबार भएको क्षेत्रमा आयौँ। ल तपाईँहरूलाई अब म लैजाँदैछु पुरानो यो बागलुङ स्थित गलकोटको दरबार। हामी दरबारभित्र छिर्दैछौँ। यसरी यो चाहिँ गलकोट मेन हाइवेबाट एक दुई किलोमिटर जति यता भित्र साइडमा यस्तो छ, यस्तो रहेको छ, हेर्नु होला। यो चाहिँ दरबार, तत्कालीन दरबार। यसमा के छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई सबै इन्फर्मेसन यसमा राखिदिन्छु। दरबारभित्र हामी छिर्दैछौँ, छिर्ने क्रममै छौँ। गलकोट दरबार है यो चाहिँ। अहिले चाहिँ यसलाई एउटा स्थानीय स्तरमा एउटा चाहिँ एउटा म्युजियम, एउटा भनौँ न लोकल म्युजियम टाइपको एउटा चाहिँ संरक्षण सङ्ग्रहालय टाइपकोमा चाहिँ यसलाई चाहिँ यसरी राखिएको छ। यसको गेट होला, यस्तो प्राचीन खालको, यस्तो तत्कालीन बेलाको गेटहरू यस्तो। र यहाँ पोखरी रहेको प्राचीन पोखरी, पोखरीमा माछा हेर्न सक्नुहुन्छ। माछा देख्न सकिन्छ, माछा पोखरीमा, पोखरीको यस्तो वातावरण छ। यसरी चाहिँ यसरी बगैँचा, यसरी झुला झुल्नी तत्कालीन बेलाको। यो चाहिँ यसरी दरबारका विभिन्न भागहरू मध्ये एउटा यो घर सायद हो। यो चाहिँ कोही बस्ने खोपी अथवा चाहिँ स्याहारे सुसारेहरू बस्ने चाहिँ यतापट्टि होला। र यतापट्टि चाहिँ मेन दरबार। ल अब यो चाहिँ तत्कालीन बेलाको गलकोटे दरबार, गलकोटको दरबार यहाँलाई देखाउँदैछु। हामी जाउँला। यसरी गलकोट दरबारमा चाहिँ हामी आइपुगेका छौँ। यसरी हेर्न सक्नुहुन्छ गलकोट दरबार, यो प्राचीन तत्कालीन बेलाको खोपी होला। यो चाहिँ दरबार, गलकोट दरबार र हेर्न सक्नुहुन्छ। बहुत राम्रो, बहुत आकर्षक मनोरम। अब यसले चाहिँ संरक्षण गरिएको छ भनौँ न। पहिला चाहिँ सायद कुनै बेला चाहिँ यसमा क्षति पुगेको भन्ने पनि आएको थियो पछि, तर त्यसलाई चाहिँ पछि जीर्णोद्धार सहितको यसलाई भनौँ न जस्ताको जस्तै गरी चाहिँ एउटा त्यो बेलाको चाहिँ एउटा संरक्षण गरिएको छ। यसलाई बहुत राम्रो अद्भुत यो टाइप भनौँ न। अब यो बङ्गला टाइपको भन्दा पनि यसलाई के शैली भन्छ, यो शैली चाहिँ माथि चाहिँ चाहिन्छ। यसरी चाहिँ म यसरी भित्र लागेँ, यसरी बाटो, यसरी चाहिँ सुन्नु तत्कालीन बेलाकै परिवेश छ यो। उतापट्टि पछाडिपट्टि बगैँचा, सुन्दर बगैँचा रहेको। अहिले चाहिँ अब यो संरक्षण पनि गरेको होला सायद यो है। यहाँ चाहिँ अब एउटा के छ, यहाँ चाहिँ रेस्टुरेन्ट अथवा चाहिँ यो प्राचीन के छ, यसमा चाहिँ म यहाँभित्र जाँदैछु। यसपट्टि यसो चाहिँ दरबार कुन चाहिँ राजा, यसरी यहाँ रेस्टुरेन्ट पनि रहेको छ। यो चाहिँ यो गलकोटको दरबार चाहिँ के राजा पहिला कुन भनौँ न चाहिँ त्यो त अब कुन खड्का शाह कुन चाहिँ हो यहाँ चाहिँ राजा? हामी पनि नयाँ नै हो। ए कसलाई थाहा हुन्छ? उहाँ बुवालाई थाहा। कसलाई बुवालाई? ए यसरी चाहिँ ए बुवा एकचोटि यता, यो चाहिँ कुन राजाको दरबार? गलकोट राजा भनेको कुन? यहाँ चाहिँ खड्का अथवा के अरे शाह कसको हो यो? मल्ल। ए मल्ल, ए मल्लहरू हुनुहुन्थ्यो, मल्ल राजा। ए बागलुङ हटिया बराबरको मल्ल राजा। बहुत सुन्दर बगैँचा। यो चाहिँ प्राचीन स्टाइलको, मोनुमेन्ट स्टाइल, चैत्य स्टाइलको भनौँ न, पागोडा शैलीमा निर्मित यो चाहिँ हाम्रो गलकोट दरबार। यो चाहिँ बहुत प्राचीन बगैँचा। यो चाहिँ बगैँचाको एउटा झलक कस्तो आनन्द दिने भनौँ न। यहाँ चाहिँ हिँड्दाखेरि पनि एकदम बहुत सुन्दर आनन्द दिने। अब तत्कालीन बेलाको उयोहरू होला नि, धनसारहरू होला नि, मन्दिर पनि यहाँ सँगै रहेको छ। खोपी विभिन्न स्याहारे सुसारेहरू बस्ने ऊ होला। र पुरै चाहिँ एकदम पर्खाल, ढुङ्गाको पर्खाल लगाइएको एकदम सुन्दर घर चाहिँ यसरी चाहिँ गरेको छ। यो चाहिँ गलकोट दरबार।
बहुत आकर्षक बहुत रमाइलो लाग्यो मलाई चाहिँ एकदम यो चाहिँ नआएको ठाउँ है यसरी चाहिँ जस्तो भनौँ यहाँ चाहिँ अब सबै यसरी चाहिँ म यहाँ पनि देखाउन चाहन्छु तपाईँहरूलाई जस्तो यो तत्कालीन बेलाको धनसार होला खोपी होला धनसारदेखि लिएर त्यो बेलाको प्राचीन यो चाहिँ मल्ल राजाहरूको रहेको भन्ने चाहिँ गलकोटको मल्ल राजाहरू है चाहिँ भनेको चाहिँ सुन्नमा आएको छ ल यसलाई हेर्नुहोस् यस्तो चाहिँ यस्ता घरहरू ठाउँ ठाउँमा होला नि अब उतापट्टि पनि अझै पनि यहाँतिर प्राचीन घरहरू यो चाहिँ मन्दिर अब भनौँ न आफ्नो आन्तरिक आफ्नो कम्पाउन्डमा बहुत सुन्दर तरिकाले बनाइएको पर्खाल लगाइएको ढुङ्गाको पर्खाल एकदम चौतारी टाइपको चाहिँ यहाँ बस्न मिल्ने मनोहरको बगैँचाहरू अब अहिले त कति त यहाँ सबै चाहिँ भनौँ न नास्पति आँप लिची लगायतका ठाउँहरू अब सबै थियो होला नि अब अहिले त धेरै चाहिँ बिग्रिसक्यो सबै भनौँ अब अहिले बाँकी जति छन् त्यही अलिअलि बाँकी छ अब धेरै अब यो तर अहिले जहाँ संरक्षण गरेको रहेछ यहाँ साइडमा रेस्टुरेन्ट पनि रहेछ एउटा चाहिँ अफिस जस्तो पनि यसलाई संरक्षण गर्नलाई यसलाई गलकोट दरबारमा चाहिँ प्राचीन स्टाइलको घरहरू पनि देख्न सकिन्छ यहाँतिर वरिपरि है अहिलेसम्म यसमा चाहिँ यो गलकोट बागलुङ दर्शक मलाई चाहिँ बहुत रमाइलो लागिरहेको छ यो चाहिँ हेर्नु होला यो चाहिँ के यो लिचीको बुटो यसरी मचान पनि बनाएको छ यहाँ चाहिँ पर्यटक चाहिँ यो चाहिँ पर्यटकको लागि बहुत मनमोहक अब यो चाहिँ बयान गरेर सुन्दर साध्य छैन ल यति भन्दै म चाहिँ अब तपाईँहरूसँग चाहिँ अब फेरि पनि नयाँ ताजा चाहिँ लिएर आउने बाचाका साथ अहिलेलाई चाहिँ बिदा हुन्छु नमस्कार।